टिममा चाहिँ प्राय जसो नयाँ भाइहरु छ हैन नयाँ भाइहरुको परफर्मेन्स चाहिँ मलाई चाहिँ ओभरअल सबैको उमा चाहिँ अब भाइहरुको नयाँ नयाँ भाइहरुको परफर्मेन्स चाहिँ चित्त बुझ्दै छ अब हुन चाहिँ हामी क्वाली चाहिँ हुन सकेनौ त्यही हो अब नयाँ भाइहरुको चाहिँ मलाई चाहिँ र सबै हाम्रो टिम अफिसियलहरू देखि कुराहरु बुझ्दा चाहिँ नयाँ भाइहरुको चाहिँ परफर्मेन्स राम्रै लागेको छ भन्नु राम्रै छ हैन जुन विवाद थियो अब त्यो विवाद नेपालबाट गइसकेपछि हामी त्यो कुरामा उनी भएन हामी प्लेयरहरुमा सबै नयाँ भाइहरुसँग नयाँ भाइहरु सुरुमा एकैचोटि आउँदाखेरि चाहिँ अलिकति खेल्नलाई चाहिँ अलिकति डराएको जस्तो हैन अप्ठ्यारो भएको हो कि जस्तो चाहिँ भएको थियो त्यो पछाडि हामी रेगुलर ट्रेनिङ गर्न थालिसकेपछि सबै एज अ टिम राम्रै गर्न थालेपछि चाहिँ भइरहेको प्लेयरहरू एकासी टिममा नहुँदा त अलिकति फरक त परि नै हाल्छ हैन किनभने नयाँ भाइहरुको आफ्नो एउटा नयाँ भाइले नै राम्रो त राम्रो प्रुफ गरियो गरेर आयो भनौँ न तर मेरो विचारमा चाहिँ यदि अलिकति पुरानो प्लेयरहरू भएको थियो भने चाहिँ सायद अलिकति केही फरक हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ राम्रो रिजल्ट भन्नाले अब हामी टफ ग्रुपमा त टफ ग्रुपै थियो हैन तर परफर्मेन्स हिसाबमा केही फरक हुन्थ्यो कि भन्ने प्रेडिक्ट गर्न चाहिँ सकिन्छ टुरलाई चाहिँ कस्तो भने अब एउटा हामी अब एउटा नयाँ टिम जस्तो भयो हैन अब कति 20 दिन जति अब यहाँ ट्रेनिङ गरिम अब उता पनि 10 दिन कतारमा ट्रेनिङ क्याम्प भयो त्यसपछि एउटा राम्रो एक्सपीरियन्स को रूपमा लिन्छु मलाई चाहिँ खुसी लाग्यो अब कुवेत जस्तो टिमलाई गोल हान्नु पाउँदा चाहिँ अझै अब हामीले अझै ट्रेनिङ अलिक धेरै गर्न पाएको भए चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको थियो अब